आज म हजुरहरूलाई साङ छलमदाङ इस्ट सिक्किमको ड्रागन फ्रुट्स फार्ममा लागिरहेको छु, अर्ग्यानिक ड्रागन फ्रुट्स। र यो ड्रागन फ्रुट्सको नाम छ सिक्किम अर्ग्यानिक ड्रागन फ्रुट्स फार्म साङ छलमदाङ। र यो साङ जिङ्ला मन्दिरदेखि 1 किलोमिटर मुनि छ, अवस्थित छ। र यो चाहिँ एक्चुअली फार्मदेखि अलिक माथि घरमा रोपिएको बिरुवाहरू छ। र यो 3 वर्षको अवधिभित्र चाहिँ त्यो फार्म चलिरहेको छ। र यो दोस्रो भयो भने चाहिँ अब सिक्किमको फ्रुट्स दिइरहेको छ जग्गाहरूतिर पनि, अलिक विशेष गरी गर्मी जग्गाहरूतिर, औल जग्गाहरूतिर, कछार जग्गाहरूतिर एकदमै राम्रो प्रकारले हुने रहेछ भन्ने चाहिँ यसबाट यो 3 वर्षको रिसर्चबाट चाहिँ हामीले थाहा पायौँ। र यो सुखद खबर हो सिक्किमको लागि। यो सिक्किमको अलिकति ठन्डै जग्गा भनौँ, गरम जग्गा पनि छैन, साङ इस्ट सिक्किम साङको अलिकति मुनि पर्ने छलमदाङ गाउँमा यो खेती भइरहेको छ। र यहाँ यति गरम जग्गा नभएर यहाँनिर ठिक ठिकैको जग्गा भएको हुनाले यहाँनिर हामीले अलिकति रिसर्चको लागि हामीले गरेको थियौँ, त्यसै खाली जग्गा पडिरहेको थियो। र यो पहिले त डर पनि थियो किनभने यो अलिकति ठन्डा जग्गामा नहुने खेती हो यो। र यो चाहिँ विशेष गरी ट्रपिकल अथवा सब ट्रपिकल रिजनमा हुने खेती भएको हुनाले चाहिँ अलिकति हामीलाई डरै पनि थियो। र यो रिसर्चको परिधिभित्र चाहिँ हामीले ये पक्का नै हुने रहेछ भन्ने हामीलाई भयो, किनभने यसले 2-2.5 वर्ष भयो, यसमा 2 पल्ट हामीले यसबाट हामीले फलहरू निकाल्यौँ र बजारमा पनि लग्यौँ अलिअलि पहिलो वर्ष, र यो दोस्रो वर्ष हो। र यो फल चाहिँ तपाईँको जुन महिनादेखि फल्न थालेर तपाईँको नोभेम्बर महिनासम्म चाहिँ यहाँ फलिरहन्छ। र यो अलिकति ट्रपिकल रिजन सब ट्रपिकल रिजनमा चाहिँ यो डिसेम्बरसम्म पनि फल्छ। र यो सबैले गर्न सक्ने खेती हो किनभने यसमा त्यति धेरै मेहनत छैन। र यो छोटो समयमा रोपेकोदेखि 8 महिनामा चाहिँ ट्रपिकल र सब ट्रपिकल रिजनमा चाहिँ यो फलिहाल्छ। र यहाँ चाहिँ हामीलाई अलिकति टाइम लाग्यो, 10 महिनाभित्रमा चाहिँ हामीले फल प्राप्त गर्न सक्यौँ यसबाट। र यो हामीले गमलामा पनि लगाउन सक्छौँ, हामीले सानो सानो गमलामा घर वरिपरि पनि लगाउन सक्छौँ, टेरेसमा हुनेले टेरेसमा पनि लगाउन सकिन्छ। र आज चाहिँ तपाईँलाई म यो ट्रेलिस मेथडको भिडियो सेयर गर्न चाहिरहेछु। र ट्रेलिस मेथडमा चाहिँ हामीले के गर्नुपर्छ भने, यो मेथड चाहिँ तपाईँको गुजरातमा छ, गुजरातमा धेरैले गरेको हुन्छ र मैले पनि यहाँ ट्रायलको लागि चाहिँ गरेको थिएँ, राम्रो हुँदो रहेछ। र त्यस तपाईँको यो 7 फुटको पोस्ट बनाएर चाहिँ यसमा 2 फिट गाडेर 5 फिट ग्राउन्ड लेभलदेखि माथिसम्म 5 फिट भयो, र यसलाई 3 इन्ची छोडेर यहाँनिर चाहिँ हामीले एङ्गल लगाएको छौँ। यो एङ्गललाई चाहिँ नट बोल्ट लगाएर यताबाट बोल्ट लगाएर हामीले टाइट गरेको छौँ र यसलाई मुभ हुनु दिँदैन। र हामीले यसमा हामीले वेल्डिङ गरेर 3 यो लगाएको छौँ आइरनकै, र यता पनि 3 लगाएको छौँ, र यो तार लगाएको छौँ हामीले। यो तारलाई चाहिँ हामीले राम्रोसँगले तन्काएको छौँ, र यो तारलाई चाहिँ अब यो हामीले यो बाहिर आउनु दिँदैन, यसले रोक्छ, त्यस्तै प्रकारले यसलाई पनि बाहिरभित्र जानु दिँदैन। र यसरी हामीले ट्रेलिस मेथडमा लगाएर चाहिँ यो बिरुवालाई यसरी तलबाट ल्याएर सपोर्ट दिँदै ल्याएर माथि लगेर चाहिँ हामीले यसलाई यहाँबाट ह्याङ गरायो भने चाहिँ हामीले यो तलसम्म आउँछ र यसरी फ्रुट्सहरू मजाले दिन्छ। ट्रेलिस मेथड हामीले यहाँ सबैतिर गरेको छौँ, हामीले सबैतिर ट्रेलिस मेथडै हो। ट्रेलिस मेथडमा चाहिँ प्लान्टहरू ज्यादा हामीले रोप्न सक्छौँ। यो विधि चाहिँ तपाईँको पोलन एक्सट्रेक्सन हुँदैछ, यहाँनिर पोलन एक्सट्रेक्सन भइरहेको छ। रातिको समयमा चाहिँ हामीले यो फुल रातिको समयमा फुल्ने हुनाले चाहिँ हामीले एक्सट्रेक्सन चाहिँ हामीले पोलन एक्सट्रेक्सन चाहिँ राति गर्नु पऱ्यो। यसको कारण चाहिँ के हो भने चाहिँ रेनी सिजनमा फुल्ने फुल भएको कारणले गर्दा चाहिँ यो हामीले यसको पोलन ग्रेन्सलाई कलेक्ट गरेर राति पानी पऱ्यो भने चाहिँ अब त्यसको पोलिनेसन हुनु सक्दैन। एन्थरबाट स्टिकमामा पोलन ग्रेन्सलाई चाहिँ बगाएर लानु सक्छ, र त्यसले गर्दा चाहिँ हामीले त्यो पोलन ग्रेन्सलाई चाहिँ हामीले यसरी कलेक्ट गरेर हामीले राख्न सकिन्छ फ्रिजमा, र पानी नपरेको दिन चेक पारेर
हामीले चाहिँ त्यसलाई फेरि हामीले स्टिग्मामा चाहिँ हामीले ब्रसले लगेर हामीले लगायौँ भने चाहिँ त्यो चाहिँ हामीले है पोलिनेसन हुन्छ, त्यो पानीले बगाउनु सक्दैन र यो फ्रुटमा कन्भर्ट हुन्छ, फर्टिलाइजेसन भएर फ्रुटमा कन्भर्ट हुन्छ। त्यसैको लागि चाहिँ हामीले यो अहिले भ्याक्युम क्लिनरवाला चाहिँ हामीले चाहिँ हामीले यसबाट यसको पोलन एक्सट्र्याक्ट गरिरहेको छौँ। रातिको समय हो यो, राति तपाईँको छ साढे छदेखि फुल्नु थालेर यो बिहान त्यही छ साढे छमा चाहिँ यसले फुल सकिन्छ, एक रात मात्रै फुल्छ यसले र यसको फुल ठुलो हुन्छ र यसको कतिवटा चाहिँ यसको सेल्फ पोलिनेसन पनि हुन्छ, आफै पनि हुन्छ। आफै भन्नाले अब बियरले गर्छ, राति हो भने ब्याट्सहरूले गर्छ र अरू कतिवटा प्रजातिहरूले पनि यसको चराहरूले पनि गर्छ र यो पोलिनेसन हुन्छ, यो चाहिँ नेचरली पोलिनेसन हुन्छ र यो चाहिँ हामीले ह्यान्ड पोलिनेसन गरिरहेको छौँ। पहिले चाहिँ यसको पोलन ग्रेन चाहिँ हामीले चाहिँ एक्सट्र्याक्ट गर्नु पऱ्यो रातिको समयमा जब यो फुल फुलेको हुन्छ त्यति बेला, र यसरी लास्टमा पोलिनेसन गरेर चाहिँ यो फुल चाहिँ यसरी कन्भर्ट हुन्छ, यो रातो हुन्छ, यसको रातै छ भित्र पनि। र यो मलेसियन रेड भन्छ यसको प्रजातिको नाम, र यो चाहिँ तपाईँको जुनदेखि चाहिँ हामीले नोभेम्बरसम्म हार्भेस्ट गर्न सकिन्छ यो जग्गामा। हामीले यो दोस्रोपल्ट हामीले हार्भेस्ट गरिरहेको छौँ, यसले फल दिँदै बढ्दै जान्छ। पहिलोपल्ट अब एउटा बोटबाट 20 केजी दियो भने त्यसको डबल भएर जान्छ दोस्रोपल्ट, तेस्रोपल्ट त्यसको अझै बेसी भएर चाहिँ 3 वर्षदेखि चाहिँ यसले निरन्तर रूपमा चाहिँ धेरै फलहरू दिँदै जान्छ र यो 25-30 वर्षसम्म यसले निरन्तर दिइबस्छ यसले। र यो लामो समयको लागि चाहिँ हाम्रो इन्भेस्टमेन्ट हो यो, र पहिले अलिकति गाह्रो छ 1 सालसम्म यो बिरुवालाई चाहिँ माथि पोस्टको टायरसम्म पुर्याउनको लागि चाहिँ बाँध्दै लानु पऱ्यो, झारहरू निकाल्दै जानु पऱ्यो, किनभने झार हामीले गोड्यौँ भने चाहिँ हाम्रो यसको न्युट्रिएन्ट्सहरू